खाना खाना बनाउँ छोराछोरी आइपुग्यो भने खाना खान मन लाग्दैन अनि भरे सके भोलि बिहान आउँथ्यो सके त राति बल्न सकेर अनि नराम्रो बानी कहाँ सुटिङमा गइरहेको हुन्छ पर्खेर बस्ने बस्दिनुहुन्छ अब सिधै होइन नभन्नु के पनि यस्ता अब छोरीको चाहिँ राम्रो जुवाई पायो सानो नि सानो है आमा पाँच वर्षको अन्ठाउन्नमै हो त्यो गीत भर्खर आएको थियो जता जुर्छ त्यतै होला नि आमा चिन्ता नगर्नु न म छु नि आमा मेरो लागि त बिहे नभए म सबै बस्न पाएँ मरुङ्गेली पनि छोराछोरीसँगै बस्न पाएँ हुन्थ्यो भन्ने लागिरहेको छैन उसको भविष्य पनि त हेर्न पर्यो नि विवाह भएको कति वर्षमा छोराहरू जन्मे हुन्छ म 35 सालको छु 35 सालमा परे भन्नु 35 साल वर्ष वर्षमा हो कि आमा केही नभन्नु है 3 वर्ष 4 वर्षको भेट काम थियो मलाई देखाउँछ अरे भनेर बिचरा उहाँ घरपेटीको मामा गएर माथि भन्नुभएको छ घरपेटी पनि नसुतिकन अनि घरपेटी कहाँ गएर हेरौँ बसौँ अनि गर्नुभएको छ 1 बजी हो कि 2 बजीतिर बल्ल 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 देखायो त्यो त्यो बेलामा खेमराज गुरुङ दाईले वारी जमुना पारी जमुना गाउनु भएको थियो भर्खर अनि दाई अगाडि गाउने हामी पछाडि गएर नाच्नु पर्ने थियो त्यसमा लास्टको आ जमुनाको फेदैमा मनकामना जमुनाको फेद लास्टको हुन्छ नि हो त्यसमा अलिकति लास्टको अलिकति यसो गरेको देखाएको छ अलिकति एकजनाको ऊ छोरीदेखि छोरीदेखि नानु टोलभरिको घरबेटी मलाई देखाएको सबै अन्तर्वादन के थियो भने त्यो पहिले सोध्थ्यो अलिअलि त्यो अलिअलि सोधेपछि अनिखेर यो पढेर सुनौ त भनेर गोर्खा पत्र यसो हिँड्थ्यो त्यो पढेर एक हार पढेपछि पुग्थ्यो पढाएरै जागिर अब नपढेको मान्छे हेर्नु बाबु नपढेको मान्छे थिएँ छोराछोरी पढाएर बाठो बनाउँदा केही जागिर सागिर खालौँ भाउ अब त्यही त हो पहिले पहिलेका मान्छेहरू सोझो साझो बुद्धि त्यस्तो थियो पढ्न नपढिदिने अनि स्कुलमा पनि यस्तै नाचगानमा जान खोज्ने नाचगान गर्न खोज्ने पढाइमा जिरो बनाउने न नपढिदिने यस्तै जतिखेर उहाँ सानो हुनुहुन्छ नि लाग्थ्यो तपाईँहरूलाई यो मेरो छोरी त पछि गएर कलाकारै बन्छ कि जस्तो भनेर त्यस्तो लाग्थ्यो थिएन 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 तर त्यस्तै गर्ने खालको चाहिँ थियो तर यो यस्तो गर्थ्यो यस्तो हुन्छ भन्ने चाहिँ थिएन आदरणीय दर्शक नमस्कार म सुरज पराजुली आज एउटा साह्रै नै रमाइलो तथा पारिवारिक भिडियो लिएर आएका छौँ यहाँहरू समक्ष र फ्रेममा देखिरहनु भएको छ चर्चित अनुहार हुनुहुन्छ बिम्ली भनेर तपाईँहरूले नै माया गरेको हुनुहुन्छ भने सुशीला निरौला र बुवा आमा हुनुहुन्छ उहाँको एकैचोटि आज सम्भवतः मलाई लाग्छ पहिलोचोटि नै मिडियामा आउँदै हुनुहुन्छ एकैचोटि तिनजना पहिलोचोटि एकैचोटि हजुरहरूलाई नमस्ते तथा स्वागत छ नमस्कार नमस्कार बिम्लीजी साँच्चै हुनुहुन्छ एकदम ठिक छु सर हिजो आज केमा बिजी हुनुहुन्छ सिरियलहरू अथवा केहीमा केमा व्यस्त हुनुहुन्छ अहिले प्रोग्राममा स्कुलको प्रोग्राममा र लट्टे दाई सिरियलमा कति भाग भयो अहिले सिरियल लट्टे दाई चाहिँ लट्टे दाईको हिजो रिलिज भएको भाग चाहिँ 16 भाग भयो सर काम कस्तो भइरहेछ काम राम्रो भइरहेछ स्कुलको प्रोग्राम पनि राम्रो भइरहेछ हाम्रो राम्रो भइरहेछ दारी बुवा अनि गोप्तेकाजी बुवा म लगायत विष्णु गैरे सरको टिमबाट काम भइरहेछ पछिल्लो समयमा चम्सुरी दिजुसँग पनि भइरहेको छ स्कुलकै प्रोग्राम दिजुले डाइरेक्सन निर्देशन के अरे लेखन गरेको यस्तै कार्यक्रममै अहिले व्यस्त सर आज सम्भवतः मलाई लाग्छ पहिलोचोटि आमा बुवासँग एउटै फ्रेम सेयर गर्दै हुनुहुन्छ हजुर हजुरको नाम बताइदिनुहोस् न बुवाको नाम मेरो गोपाल निरौला गोपाल निरौला हजुरको आमाको निरकुमारी निरौला तपाईँको मुन बताइदिनुहोस् ल मेरो सुशीला निरौला आज निरौलै निरौला परिवार निरौला परिवार अब एउटा प्रश्न गर्न चाहन्छु हजुरलाई हजुरको छोरी त यतिखेर कलाकार हुनुहुन्छ धेरैजनाले चिन्नु भएको छ कस्तो लाग्छ यहाँलाई चाहिँ
मलाई खुसी लाग्छ बाबु, खुसी लाग्छ आफ्नो छोराछोरी आउँदा सबैले मान्ने गर्ने हुँदा भाउँदा हुँदा खुसी लाग्छ, खुसी लाग्छ है, खुसी लाग्छ नि, पसिनै पसिना बगाउनु त किन आमा गर्मी भएको छ, त्यहाँबाट पङ्खा दिइरहन्छु बोलिरहनु अनि स्कुलमा पनि यस्तै नाचगानमा जान खोज्ने, नाचगान गर्न खोज्ने, पढाइमा जिरो बनाउने, नपढिदिने यस्तै। जतिखेर उहाँ सानो हुनुहुन्छ नि लाग्थ्यो तपाईँहरूलाई यो मेरो छोरी त पछि गएर कलाकारै बन्छ कि जस्तो भनेर त्यस्तो लाग्थ्यो, थिएन तर त्यस्तै गर्ने खालको चाहिँ थियो, तर यो यस्तो गर्छ यस्तो हुन्छ भन्ने चाहिँ थिएन, अलिकति पनि मनमा थिएन तपाईँलाई कलाकार बन्न भनेर। तपाईँले आफ्नो छोरीको सिरियलहरू अथवा केही अब उहाँले गरेको अभिनयहरू हेर्नु भएको छ? हेरिरहेको छ। कस्तो लाग्छ यहाँलाई? राम्रो लाग्छ, त्यो त अहिले देख्छ त हो, पढाएर मलाई के ठुलो मान्छे बनाउँछु जस्तो लागेको थियो कि होइन, म त पढाएरै जाएँ सायद, अब म नपढेको मान्छे हेर्नु बाबु, नपढेको मान्छे थिएँ, छोराछोरी पढाएर बाठो बनाउँदा केही जागिर सागिर खालन भाउ, अब त्यही त हो, पहिले पहिलेको मान्छेको सोझो साझो बुद्धि त्यस्तो थियो, अब उसले पढिन पढ्न मानिन, अलिअलि पढि छोडि जत्तिकै, अनि अब यस्तैमा लागि अहिलेलाई चाहिँ ठिकै छ है। बुवा के भन्नुहुन्छ यतिखेर तपाईँको छोरीको बारेमा? यतिखेर उहाँ त देशदेखि विदेशसम्म धेरै मान्छेहरू चिन्नुहुन्छ उहाँलाई त, होइन, के भन्नुहुन्छ? हेर्नु भएको छ उहाँको सिरियलहरू? होइन, हेर्छु। कस्तो लाग्छ आफ्नो छोरीको अभिनय चाहिँ? होइन, उसको अभिनय राम्रो छ। पहिला पहिला जतिखेर उमेरमा हुनुहुन्थ्यो नि अथवा त्यो बेलामा हलमा सिनेमाहरू हेर्न जानु भएको छैन? हलमा कहिले पनि हेर्दैन। कुन फिल्म हेर्नु भएको छ पहिलोचोटि याद छ भने? पहिलोचोटि त मैले के घर के डेरा, के घर के डेरा, हजुर, पुरन जोशीको। बुवा अहिले यस्तो उता ब्ल्याक एन्ड व्हाइट फोटो हेर्छ त सर, त्यो ब्ल्याक एन्ड व्हाइट फोटो, बुवाको फोटो थियो, पुरा धर्मेन्द्रको फ्यान, धर्मेन्द्रको फ्यान। इन्डियामा बस्नुहुन्छ पहिला? धर्मेन्द्रको ठुलो फ्यान हुनु रहेछ आज त। मोबाइलमा रिङटोनै हेमा मालिनीको छ, रङ्गिले के साथ जादु किया अनि रिङटोन छ, हैन के हो, अनि बुवा र मम्मीको बीचमा झगडा लाउन लागे हो के हेमा मालिनीको कुरा भनेर? म झगडा गर्दिनँ नि बाबु, म बुझ्छु नि त्यस्तो, अब झगडा गरेर के गर्नु, तर जतिखेर उहाँ कता कता जानुभयो के गर्नुभयो त्यो अहिले सोचेर त्यस्तोमा झगडा गरेर के गर्नु। छोरीले त आज बुवाको पुरै भन्डा फोर फोर्दिनु भयो नि त, होइन गरोस् उसले फोर्नु, अब बुवाको गोजीमा अब हेमा मालिनीको फोटो भन्दा त अचम्मै भयो, होइन, सीतावर गीताको सुटिङ जादुवाला गीत छ नि एउटा, हो त्यो डोरीमा ऊ गर्ने झुन्डिनेवाला गीत, त्यो गीत गर्दाखेरि हेर्न जानु भएर थियो अरे बुवा, उही हुनुहुन्थ्यो अरे इन्डियामा। कस्तो हुँदो रहेछ इन्डियाको सुटिङ चाहिँ हजुरले हेर्दाखेरि? राम्रो हुँदो रहेछ है। हेमा मालिनीलाई तपाईँले प्रत्यक्ष देख्नु पनि भयो? त्यो बेलामा प्रत्यक्ष देख्दा अथवा सिरियल मतलब भनौँ न पर्दामा देख्दा चाहिँ के फरक पाउनु भयो? मैले रियालिटी जस्तो आँखै अगाडि देखेको र प्रत्यक्ष र अप्रत्यक्ष देख्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ? उस्तै हो है, त्यस्तै राम्रै हो बुवा, अहिले टिभीमा त त्यही लाएर हेर्न खोज्नुहुन्छ, त्यही चाहिन्छ उहाँलाई। हेमा मालिनीको छुट्टै सिडी नै छ, बेस्ट अफ हेमा मालिनी। अब अहिले जस्तो बुवाले हेमा मालिनीको सिडी हेर्दा अहिले त खुसी लाग्छ होला, सिडीको चलन गयो नि त, त्यो त्यतिकै थन्किरहेको छ। तर पनि केटा मान्छे भनेको कस्तो भने झिगो क्या, झिगो नर्कमा पनि बस्ने, अमृतमा पनि बस्ने, जीवन बस्ने जात, अनि अब उहाँ कहाँ कहाँ जानु के के गर्नुभयो, मलाई बिहे नगर्नु भनेको त्यो कता कता के के गर्नुभयो, त्यो चित्त दुखाउने कुरै भएन। आज अलिकति त्यो दिनलाई फर्केर हेरौँ, अलिकति त्यो दिनको सम्झना गरौँ। हजुरहरूको लभ म्यारिज हो कि अरेन्ज म्यारिज, माघी विवाह हो कि? माघी बिहा जस्तै पनि हो, मन परेको पनि हो अलिअलि, अनि माघी नै बिहा हो। कसको तर्फबाट माग्नु भएको हो पहिला? उहाँकै नातागोता हुनुहुन्थ्यो उहाँले। याद छ हजुरलाई त्यो दिन विवाहको दिनहरू सम्झिँदा? यतिखेर धेरै लामो समय पनि भइसक्यो, कति वर्ष भयो विवाह भएको भयो हजुरको? 35 सालमा हो, 35 सालमा लगभग 45 भइसकेछ। याद छ हजुरलाई त्यो दिनको अलिकति केही कुराहरू के चाहिँ याद छ हजुरलाई त्यो दिन सुरुका दिनमा? त्यो दिन त्यो बेलामा विवाह कसरी हुँदो रहेछ बुवा, जसरी अहिलेको हुन्छ नि विवाह,
अहिलेको वास्तवमा भन्यो भने ठाउँ नभएर हो कि क्या हो, पार्टी प्यालेसमा गरिन्छ पार्टीदेखि लिएर हरेक कुरा होइन, त्यो बेलामा त पार्टी प्यालेस भन्ने कुरा पनि थियो, अब घर नै अब दुई चारजना यसो मान्छे जन्ती लिएर गयो, एउटा बाजे साजा लिएर गयो, पञ्चे राजा भयो, अहिले अहिले फिल्मको सुटिङ जस्तो छ बाबु, अब त्यतिखेर पनि पक्का तर अहिलेको विवाह भनौँ न, अहिलेको विवाह फेसबुकको विवाह भयो कि, कतिको सामाजिक सञ्जालमा लग पर्यो, आज विवाह गऱ्यो पर्सि छुट्टीको छुट्टीको त्यसो थिएन, बरु हाम्रै बिहेमा राम्रो थियो, छुट्दैन नि त, पहिले पहिलेका इज्जत सम्झने, बाउ बाजेको अब यताउता सम्झिने, अब जति दुःख भए पनि भोग्ने खप्ने बस्ने चलन थियो, अब अहिले त अलिकति पनि सहन नसक्ने, अब केटी पनि लेखे पढेका परे, अब अहिलेको अवस्थामा त तरकारीमा नुन श्रीमतीले धेरै हालिदिनु भयो भने पनि झगडा भएर छोडपत्र हो होइन, अब अघि जस्तो अलिक खान्थे त्यस्तै हो नि, गाली गरे पनि चुप्प लगाएर बस्नु पर्थ्यो हामीले पनि, अब अहिले सहँदैनन्, सहने जमाना पनि हरायो, त्यस्तै थियो। जस्तो बुवा एउटा कुरा सोध्न मलाई, विवाह पछि कति दिनपछि आमाको मुख हेर्नुभयो, किन भन्दा मैले यो किन सोधेको भने नि, अहिलेको अवस्थामा चाहिँ मान्छेहरूले भन्छ कि त्यो बेलामा 40-45 वर्ष अगाडि विवाह हुँदाखेरि विवाह पछि पनि एक महिना दुई महिनासँग पनि श्रीमती र श्रीमान श्रीमतीको भेट हुँदैन, यसो हो कि, अब हाम्रो के भयो नि, अब म सानै हुने इन्डिया बसेको, ए इन्डिया होइन, अब यो विराजनगरमा मेरो मा अलि खलाको विराजनगरमा घर त मेरो खोटाङ हो, अनि खोटाङबाट अलिकति अब त्यस्तै परिस्थितिले म इन्डियातिर घर बसेको, इन्डियामा अनि त्यहीँ बिहा गरेँ, त्यहीँ बिहा गरेपछि अनि सँगसँगै नै त्यहाँ भयो, अनि इन्डिया यसो आवाजाज गरेँ कहिलेकाहीँ। अहिले हजुर कति वर्ष पुग्नुभयो? 72 पुग्नु। आमा कति पुग्नुभयो? 69 70 हुने बाँकी छ, अब सामान 70 हुन्छ। अहिलेको जमाना हेर्दा त्यो जमाना हेर्दा के फरक पाउनुहुन्छ हजुरहरूले? धेरै छ फरक त, होइन धेरै फरक छ अहिलेको जमाना र त्यो जमाना। हजुरलाई थाहा भयो भने सर कति रुपियाँ कति मोरको चाहिँ चिया पिउनुभयो? मैले 10 पैसा यहाँ हामी आएर पनि 50 रुपियाँ किलोको चामल पनि भात खाएको हामीले, अब अहिले 50 रुपियाँ किलो होइन 1.5 रुपियाँ किलो, 1.5 रुपियाँ किलो राम्रो चामल, 1.5 रुपियाँ किलो राम्रो चामल है। अब अहिलेको अवस्था हेर्दा त आमा आकाश पातलको फरक पऱ्यो नि। घिउ चाहिँ कति कसरी थियो त्यो बेलामा? मैले जान्दाखेरि 1 रुपियाँ मान्यो फरक, आमामा कति सस्तो, मैले जान्दा पनि 10 रुपियाँ मानु थियो नि, 10 रुपियाँ मान है, 10 रुपियाँ मान गाउँमा। त्यो बेलामा हजुर जतिखेर हजुरलाई होस सम्हाल्नु भएको थियो नि इन्डिया जाने बेलामा, राजा को हुनुहुन्थ्यो? महेन्द्र सरकार हुनुहुन्थ्यो होला होइन, त्यतिखेरको यादहरू केही छ? जस्तो हिजो जेठ 19 हिजो वीरेन्द्र सरकारको हिजो हत्या भएको दिन पनि थियो होइन, आज दरबार हत्याकाण्ड हिजो भएको थियो, त्यो दिन सम्झना पहिला जस्तो हजुरलाई याद छ? महेन्द्र सरकारको पालामा यस्तो हुन्थ्यो, त्यो बेलामा यो थियो, अहिलेको अवस्था राजनीति जताततै भनौँ न किचलो, हत्या, हिंसा, बलात्कार, महेन्द्र सरकारको पालामा अलिक पुरै गाडी थियो, कानुन कडा थियो, त्यो बेलामा यताउता केही यताउता कुनै अपराधी केही पनि त्यो छोड्दैन अझ, त्योभन्दा पहिले त अब हाम्रो पालामा मैले जान्दाखेरि त्यति बेला जन्म कैदको सजायलाई त्यो गाउँतिर अहिले पनि तपाईँहरूले पनि देख्नु भएको होला, त्यो एउटा पेरुङ्गामा हालेर सुँगुरको पाठाहरू उएर हिँड्छन्, त्यो कुखुराहरू हालेर पेरुङ्गामा हालेर लान्छन् होइन, त्यसै गरी नापेर पेरुङ्गो बनाउँथे, पेरुङ्गो बनाएर अनिखेर बँदुवालाई चाहिँ त्यहाँ सुताएर पेरुङ्गो कसेर अनि गाउँबाट जस्तो अब यहाँबाट हामीले लग्यौँ त्यहाँ टिकाथली पुऱ्यायौँ, टिकाथलीबाट त्यहाँकाहरूले अब त्यो गाउँ गाउँमा मुखिया हुन्थ्यो, मुखियाको उर्दी त्यहाँदेखि नै लुगु पुऱ्याए अर्कोले, त्यहाँदेखि अरू माथि लगे, त्यो तलले चाहिँ बन्दुकलाई चाहिँ बोक्न जाने भन्थ्यो, बन्दुक बोकेर जान्थ्यो त्यो बेला। कानुन अहिलेको ठिक कि त्यो बेलाको ठिक लाग्छ हजुरलाई? कानुन त तपाईँको त्यो बेलाको ठिक हो, त्यो बेला किनभने अपराधी उम्किन पाउँदैन थियो, अहिले पैसा भएपछि ऊ त्यहाँ बाटोमा हिँड्दै पक्कै मार्यो भने पनि पैसा तिरेपछि निक्लियो, अहिले अलिकति कानुन फितलो भयो भन्ने चाहन्छ तपाईँको? कानुन फितलो,
छोरीलाई चाहिँ के बनाउने सोच्थ्यो हजुरको सानोमा हुँदाखेरि? सानोमा हुँदाखेरि अब त्यो बेलामा सोचिन्छ त मेरो छोरी ठुलो भएपछि यो बन्थ्यो, अब राम्रो पढाइ भयो भनेदेखि अब कुनै एउटा चाहिँ ठुलै पेसा लिन्छ अब भन्ने आफ्नो आशा थियो। उहाँ कलाकारिता पेसा लिँदाखेरि खुसी हुनुहुन्छ हजुर? होइन, के खुसी नै छ। तर कतिपय कलाकारहरूको बुवा आमा चाहिँ दुःखी हुनुहुँदो रहेछ क्या, हामीले अन्तर्वार्ता लिँदै गर्दाखेरि भनेको बेला खान नपाउने, भनेको बेलामा घरमा आउन नपाउने, होइन, कहिले बिहानै उठेछ, न टाइमको भ्यालो छ, न खानेकुराको भ्यालो छ, न पैसाको, त्यस्तो हुँदो रहेछ क्या कतिपय ठाउँमा। तपाईँहरूलाई त्यस्तो महसुस भएको छ? त्यस्तो भएको छैन अहिलेसम्म। त्यस्तो पनि हुन्छ नि, बेलुका आइदिन्न, बेलुका आउँदैन, कोही बेला फोन पनि लाग्दैन, दिक लाग्छ नि। छोरी मान्छे अब पुगिसकेपछि म बाक्यमा फोन गर्छु भने फोन गरिदिने कि, भरे यता आएर फोन गरेर फोन लाग्दैन, लागे पनि उठ्दैन, अन्त बल्ल बल्ल पछि हानिखेर त्यो मेसेज आएर अनि पछि उठाइसकेपछि माफी माग्नुहुन्छ कि के छ फोन गरेको भन्नुहुन्छ? के छ त भयो, अब त्यहाँ हल्ला हुनु हुँदैन, मोबाइल बन्द गर्नु पर्छ, मैले उठाइन भन्थेँ, केही भन्दैन। तपाईँले छ नि बुवा मम्मी यतिखेर हुनुहुन्छ, पहिलोचोटि गर्दै कस्तो लागिरहेछ तपाईँलाई, अलिकति बताइदिनुहोस् ल। फेरि पनि प्रश्न घरमै गरे, घरेलु कुरा गरे जस्तै होइन, त्यतिकै बसेर गफ गरे जस्तो भइरहेछ। घरमा इन्फर्मै नगरी जानु हुँदो रहेछ त बुवा मम्मी, आज एउटा खुलासा भयो होइन भनेर भनेर जान्छु, बेलुका भएपछि आत्तिने, जुन अब कुनै बेला अब लामो ढियो अब रातै बस्ने गरी चाहिँ उता बाहिर बाहिर पढ्दाखेरि त्यति बेला चाहिँ अब म चाहिँ गाडी चढ्ने बेलामा फोन गर्छु भनेर यहाँबाट हिँड्छु होइन, त्यति बेला अब कोही बेला अब के हुन्छ फोन आउँदैन, अनि फोन लाग्दैन, सबै गऱ्यो भने उठाउन पाइँदैन होला, कतातिर कतातिर सुनिँदैन, थाहा हुँदैन, त्यस्तै हुन्छ। त्यो बेलामा रिस कतिको उठ्छ बा? रिस कतिको उठ्छ? रिस कतिको गरिहाल्छ नि, अब यत्रो भएको मान्छे अब फोन गर्दा फोन पनि उठाउँदिनँ, अनि आफू पनि भन्दिनँ, उसको त्यस्तै कहिले काहीँ त्यस्तै पर्दो रहेछ, कहीँ फोनै लाग्दैन, त्यो गाडीमा फोन त गर्न त मन हुन्छ, छोराछोरी आइपुग्यो भने खाना खान मन लाग्दैन, अनि भरे सके भोलि बिहान आउँथ्यो, सके त राति बल्न सकेर, अनि नराम्रो बानी कहाँ सुटिङमा गइरहेको हुन्छ, पर्खेर बस्ने बस्दिनुहुन्छ, दिनमा आइदिएन खान मन लाग्दैन, पर्खेर बस्दा बस्दै सके त उज्यालो पनि हुन्छ, कहिले अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ, सजिलो चाहिँ छैन। हुन त काम गर्दा छोराछोरी कतिजना? चारजना भन्नु भएन? चारजना। बिमली चाहिँ कति नम्बरको छोरी? दोस्रो। छोरो अनि छोरी। छोरा अरू छोराहरू के गर्नुहुन्छ? छोरी के गर्नुहुन्छ? छोरी एउटा जागिर खान्छ, केमा? टिचिङ, टिचिङमा गर्छ छोरी, छोराहरू दुइटै व्यापारी खान्छ, यहीँ तल छ खान्छ छोरो, जेठो तल छ, छुटफुट भएको चाहिँ होइन, छुट्टा छुट्टै छन्, छुट्टा छुट्टै बसेका छौँ, छोरीहरू आमा बाउसँग बसेका छन्, यस्तै हो जिन्दगीमा छ नि। कतिको सुख कतिको दुःख भोग्नुभयो बुवाले? सुख दुःख कतिको भोग्नुभयो? होइन, दुःख पनि भोग्यो अब सुख पनि, अहिले त अलिक सुख भयो, पहिले दुःखै भन्नु बाबु आउँदा आउँदै अब यहाँ कोही थिएन, केही थिएन, अलिकति गाह्रै भयो नि। युवा डोलमा जतिखेर घर बनाउने बेलामा त्यो बेला त यहाँ अन्धकार थियो होइन, अन्धकार पुरै, कोही नहुने, तपाईँहरूको एउटा मात्रै घर रहेछ नि त पहिला, मैले थाहा पाएँ सर, डर मर्दो थियो, अघि भन्यौँ नि त हामीले, केही गाह्रै थियो, अप्ठ्यारै थियो, अब घर लिइहाल्यो, लिएपछि घर बनायो, बनाएर पनि कति त बस्न मन पनि लागेन, भने त मैले अघि नै सहर बजारमै भाडा तिरेर बसेको अनि बसेका मान्छे अलिकति सुन्ने नै हो, अनि पछि पछि घर बल्ल अलिक बानी लाग्यो, अहिले ठिक छ, अहिले ठिक छ, अहिले घर र गुरुमा गयो भने टाउको दुख्छ, फेरि अब बानी बजार भयो, प्रेसर, प्रेसरको रोगी पनि थियो त्यतिखेर, प्रेसर रोग थिएन, अब अहिले त पहिले त अब यति बेला वर्षा हुन थालेपछि यता चारैपट्टि पानीको त यतापट्टि भित्तो पाएको भिर जस्तो थियो, यतापट्टि यो एरिया सबै खेतै खेत जम्मै रातभरि भ्याग्दा गएर सुत्न पाइँदैन थियो, यहाँबाट सादो बाटोको स्विमिङ पुल देखिन्थ्यो है बुवा, हाम्रो घरबाट देखिन्थ्यो, अब अहिले कहाँ हो कहाँ स्विमिङ पुल त। अनि छ नि हिजो आज बिमलीलाई चाहिँ कसैले विवाहको लागि माग्न आएको छन् कि छैन? छैन। केही सोच्नु भएको छ भविष्यमा छोरीको यस्तो खालको ज्वाइँ भनेर केही सोच्नु भएको छ हजुरले, सपना केही बुन्नु भएको छ? स्वप्न चाहिँ सोचेको छ, तर सोचे जस्तो नै भएको छैन, स्वप्न त सोचेको छ नि, सधैँ अब हाम्रै चाकर गरोस्, हामीलाई नै पालेर बसोस् भन्नु पनि भएन, छोरी मान्छे हो, अब हामी चाहिँ उसलाई अब हामी चाहिँ सजिलो छ बस्नलाई,
अब हामी नहुने बित्तिकै त दाइभाइसँग त यो एकै नाच हुँदैन अनि अब सोध्न चाहिँ सोचेका थियौँ सोचे जस्तो चाहिँ भएको छैन हजुरहरूलाई माया कति गर्नुहुन्छ उहाँले माया गर्छ नि बिचरा एक दुई पैसा जति कमाउँछ ल्याएर आमालाई दिन्छ भए मसँगै छ नभए बिचरा उसँग हुँदैन अनि माया गर्छ राम्रो गर्छ बिमलीजी विवाह कहिले गर्ने सोचमा हुनुहुन्छ अलिकति बताइदिनुहोस् त कतिपय आम दर्शक श्रोताले सोधिरहेका छन् तपाईँलाई जहिले जुर्छ जुरे गर्ने नजुरे यतिकै बुवा हुनुहुन्छ आमा हुनुहुन्छ छेउमा हुनुहुन्छ बताइदिनुहोस् जनता जान्न चाहन्छ भन्नै पर्दाखेरि जनता जान्न चाहन्छ आज बताइदिनुहोस् अब जता जुर्छ त्यतै होला नि आमा चिन्ता नगर्नु न म छु नि आमा मेरो लागि त बिहै नभए म सबै बस्न पाएँ मरुन्जेली पनि छोराछोरीसँगै बस्न पाएँ हुन्थ्यो भन्ने लागिरहेन उसको भविष्य पनि त हेर्न पऱ्यो नि तर भविष्य हेर्न चाहिँ अब हामी जस्तो भएको छैन त्यस्तै जमानामा जतिखेर यहाँ आउनुभयो त्यो बेलामा चाहिँ हजुरले के गर्नुहुन्थ्यो कामहरू त्यतिखेर त लक्का जवान पनि हुनुहुन्थ्यो भर्खरको हुनुहुन्थ्यो होइन यहाँनिर पुरै अन्धकार थियो त्यो बेलामा सायद सम्भव त खेत भन्नुभयो कि जङ्गलै जङ्गल यो बेला पहिले काठमाडौँ आएर मैले यो घर बनाउने कामहरू त्यो पछि एउटा कम्पनीमा काम पाएँ पानी ग्यास कम्पनीमा सिपिङ कम्पनीमा इन्डियामा होला त्यो इन्डियाको दिल्ली हेड अफिस दिल्ली पानी ग्यास भन्ने ठिकै पानी ग्यास कम्पनीको यहाँ कार्यालय त्यो ज्ञानेश्वरमा होइन अनि त्यहाँ चाहिँ एउटा यो भाग भटेनको यो गुलाब संसार भन्ने चाहिँ यहाँनिर त्यही घर बनाएकै उसमा त्यसको यो गर्दाखेरि त्यहाँ चाहिँ चिन्यान चिन्यान भएपछि यहाँनिर उसले त्यहाँ भन्सुन गएर त्यो कम्पनीमा राखिदियो अनि 10 वर्ष त्यो कम्पनीमा काम गरेँ पहिलो महिनाको स्यालेरी कति हुन्थ्यो त्यहाँनिर तलब त्यहाँ त पहिलो महिनाको भन्दाखेरि पनि अब त्यति बेला मैले त्यहाँ काम गर्दाखेरि त तपाईँको सुब्बाको तलब 310 थियो त्यो बेलामा कति साल अगाडिको कुरो हो यो 39-38 सालतिर अनि हाम्रो चाहिँ अलिक बढी नै आउँथ्यो त्यो बेलामा छ नि त्यो 350-400 घर धान्न कतिको सहज हुन्थ्यो पुग्थ्यो बाबु पुग्थ्यो जति पनि पुग्थ्यो सबै थोक सहज हुन्थ्यो त्यति त्यो बेलामा मैले यो नेपाली राष्ट्रिय ब्याङ्क पनि नाम निकाल्ने सजिलो थियो त्यो बेला होइन कान्ति हस्पिटलमा पनि नाम निकाल्ने कान्ति हस्पिटलमा त्यहाँदेखि उसमा केशर मलमा पनि नाम निकाले त्यति बेला अनिखेर तल्लो तहको जस्तो अब पढाइ भेट छैन होइन अब त अब क्लिन जस्तो गर्नु पऱ्यो त्यति बेला अब तलब यसो बुझ्दाखेरि 175 रुपियाँ महिनाको 175 रुपियाँ अब यता बाहिर काम गर्दाखेरि 800 रुपियाँ कमाउने अनिखेर त्यो स्रोतले नाम निकाले त्यो अन्तर्गत दिने भएपछि यो दिने नियुक्ति लिन आउनु भनेर पठाउँथ्यो अनि नियुक्ति लिने नगरिदियो ए त्यतिखेर जागिर खोजी लाउँथ्यो नि त अहिले जस्तो होइन नि त त्यतिखेर त खोजी अलिअलि पढाइ भए पनि हुने जागिर पाउने तलब थोरै अनि आँखा नलाग्ने त्यति बेला चाहिँ अब अन्तर्वादमा के थियो भने त्यो पहिले सोध्थ्यो अलिअलि त्यो अलिअलि सोधेपछि अनिखेर यो पढेर सुनाउ त भनेर गोर्खा पत्र यसो हिँड्थ्यो त्यो पढेर एक हार पढेपछि पुग्थ्यो अन्तर्वार्ता नै त्यस्तो बुवा कस्तो अन्तर्वार्ता त्यो उसको लागि जागिरको लागि त्यो पत्रिका पढे पुग्ने पत्रिका किनभने कोही बेला त्यो चिचिसु के यताउता के गर्नुपर्छ त्यो अक्षर त्यहाँ नाम हेरेर ल्याउनुपर्छ त्यो हेर्न सक्छ सक्दैन भनेर त्यो देखाएको ए भनेपछि पत्रिका पढे भने हुने जागिर पाउने पत्रिका पढ्यो भने जागिर पाउने अब पाठ कक्षा पढेपछि अब टिचरहरू पाउने एसएलसी पास गरेपछि त हेड सर अहिले प्रिन्सिपल भन्छ हेड सर हुन्थ्यो आमै अहिले कति लाइन बसेर कस्तो हालतमा गर्नुपर्छ तपाईँले चाहिँ कतिसम्म पढ्नुभयो पिम्लीजी मैले एसएलसी चाहिँ दिएँ त्यो पछिको टाइम चाहिँ
त्योभन्दा अगाडिदेखि नै नाचगानमै थियो फुल टाइम चाहिँ त्यो पछि खालि नाचगान बुवा मम्मीलाई चाहिँ अभिनय गर्न सिकाउनु भएन कहिले काहीँ ओहो तपाईँले पनि यो गर्नुपर्छ छोरीले अब भोलिको दिनमा के चाहिँ गर्दै हुन्थ्यो अझ राम्रो हुन्थ्यो बाबा आमालाई अझ खुसी हुन्थ्यो जस्तो लाग्छ हजुरलाई छोरी हो त्यही भने मैले अलिकति ठुलो ठाउँमा पुगेर अलिकति अलिक राम्रो प्रगति भइदिए हुन्थ्यो भन्ने लाग्छ प्रगति त गरिरहनु भएको छ गरिरहेको छ अहिले अब ठिकै छ अलिकति माथितिरै गएर राम्रो राम्रो प्रगति गरिदिए हुन्थ्यो बुवा हजुरलाई चाहिँ कस्तो लाग्छ मलाई त्यही हो प्रगति राम्रो गर्दै हिँड्नुहुन्थ्यो भन्ने लाग्छ सुरुका दिनमा जतिखेर तपाईँको छोरीको युट्युब अथवा टेलिभिजनमा कार्यक्रम आयो नि त्यो बेलामा हजुरको आँखाबाट आँसु आयो कि आएन खुसीको आँसु भन्ने पनि हुन्छ नि एउटा आँसु दुई प्रकारका हुन्छन् रेवा होइन एउटा खुसीको आँसु भनिन्छ भने अर्को दुःखको आँसु क्या खुसीको आँसु कतिको आयो अनि त्यति बेला अब खुसी भयो अब देख्न पाइयो होइन अब पहिले त अब त्यो देखिन्छ देखिँदैन भन्ने थियो अब त्यति पहिले पहिले अब हिँड्दाखेरि अनि पछि पछि जब यो सुटिङमा लोकदोरीतिर त्यता उता ऊ गर्न थालेपछि अब उसको सिन देख्न थालेपछि अब खुसी नै अब पहिला पहिला त मैले कुरा काटेँ बुवा पहिला पहिला हाम्रो पालामा पछाडि नाच्नु पर्ने कि टेलिफिल्म खेल्नु पर्यो नेपाल टेलिभिजनको कि साइडमा नाच्ने बाहेक अरू काम अरू नै हुँदैन थियो अनि एनटिभी नाइट हुन्थ्यो नि सर नेपाल टेलिभिजनमा हो त्यसमा भाग लिन गएको कति वर्ष भयो त्यो एनटिभी नाइट आएको अहिले एनटिभी नाइट त्यो कति सालमा आएको आमा लगभग 10 वर्ष भयो जस्तो लाग्छ मलाई धेरै भयो सर 58-59 सालमा होला होइन त्यो रातभरि हामी बसेर हेरा क्या त्यतिखेर होइन अझै बढे हो जस्तो लाग्छ है मलाई चाहिँ एनटिभी नाइट त प्रत्येक वर्ष नयाँ वर्षमा त्यो 12 बजे पछिको त्योहरू बजेपछि त्यही एनटिभी नाइटै गरेर देखाइन्थ्यो नेपाल टेलिभिजनबाट सिंहदरारभित्रबाट हो त्यसमा गएको मलाई देखाउँछ अरे भनेर बिचरा उहाँ घरपेटीको मामा गएर माथि भन्नुभएको छ घरपेटी पनि नसुतिकन अनि घरपेटी कहाँ गएर हेरौँ बस्छ अनि एक बजी हो कि दुई बजीतिर बल्ल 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 देखायो त्यो त्यो बेलामा खेमराज गुरुङ दाईले वारी जमुना पारी जमुना गाउनु भएको थियो भर्खर अनि दाई अगाडि गाउने हामी पछाडि गएर नाच्नु पर्ने थियो त्यसमा लास्टको आ जमुनाको फेदैमा मनकामना जमुनाको फेद लास्टको हुन्छ नि हो त्यसमा अलिकति लास्टको अलिकति यसो गरेको देखाएको छ अलिकति एकजनाको ऊ छोरीदेखि छोरीदेखि नानु टोलभरिको घरपेटी नानीलाई देखा नानीलाई देखा हाम्रो सबै सानो नि सानो है आमा पाँच वर्षको अन्ठाउन्नमै हो त्यो गीत भर्खर आएको थियो हजुरको विवाह चाहिँ कति सालमा भएको अरे 35 सालमा हजुर कति वर्ष हुनुहुन्थ्यो त्यो बेलामा त्यतिखेर कति वर्ष भने 23 वर्ष हजुर 24 वर्ष विवाह भएको कति वर्षमा छोराहरू जन्मे वर्ष वर्षमा हो कि केही नभन्नु है 3-4 वर्षको भेट आफ्नो उमेर निस्केर भने मलाई तनाव भइसक्यो भन्न चाहिँ होइन रोके यही हुन्छ बा जाँदा जाँदै अन्तिममा सिधै होइन के भन्न चाहनुहुन्छ जाँदा जाँदै अन्तिममा आमा नभन्नु के पनि यस्ता अब छोरीको चाहिँ राम्रो ज्वाइँ पायो